आदरणीय दर्शकहरु यतिखेर हाम्रो यो स्क्रिनमा हुनुहुन्छ विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी ज्यू स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठीकै छ हिजोआज के गर्दै हुनुहुन्छ हैन अब यो लकडाउन छ त्यै पनि अब यो हाम्रो धार्मिक गतिविधिहरु विभिन्न घटना दुर्घटना भएका हुन्छन् तिनीहरुलाई पनि अब कसरी अब सम्बोधन गर्ने के गर्ने यस्तै कुराहरु छन् र बेला बेला त हाम्रो यो जुनको माध्यमबाट पनि साथीहरुसित सल्लाह परामर्श अनि भइरहेको छ अनि यस्तै हिसाबले बितिरहेको छ अहिले दिन जस्तो यो यहाँ पछिल्लो चाटि चाहिँ विभिन्न किसिमका धर्ममा आएका विसङ्गतिहरू आउन थालेको छ होइन जस्तो रौतहट घटना आयो रौतहट घटना सेलाउन नपाउँदै बागलुङको घटना आयो त्यसपछि एउटा गुरुकुलमा दलितहरूलाई पढाउनु पर्छ भन्दा प्रधान अध्यापकलाई गाउँको घेराबन्दीका कुराहरू आए अब नैतिक सङ्कटकै रूपमा गर्दा सुर्खेतको आमा छोराका सम्बन्धका कुराहरू आए अब त्यसपछि यो समग्र रूपमा भन्दा एकपछि अर्को घटना त थिएरै थियो त्यसपछि एउटा सांस्कृतिक पर्वको रूपमा लिइने रातो मच्छेन रातको रथ तान्ने क्रममा पनि विवाद भयो यति धेरै घटनाक्रम आउँदा चाहिँ अध्यक्षज्यूले कसरी हेर्नु भएको छ होइन यो सबै कुरालाई हामीले अब हेरिरहेका छौँ किनकि अब यसमा सबभन्दा बढी अपडेट हुनुहुन्छ बाबुले चाहिँ दैनिक रूपमा यो सबै गरिरहनु भएको छ हामीले पनि अनि थाहा पाएसम्म ती घटनाहरूलाई चाहिँ कसरी हामीले समीक्षा गर्ने त्यसको अब विरोध समर्थन अब के हो कस्तो हो त्यो सबै बुझेर त्यो गरिरहेछौँ र अब समग्रमा अहिले हाम्रो चर्चा पनि भएको थियो यो चारैतिरी हाम्रो यो हिन्दू धर्म संस्कृतिमाथि प्रहार गर्ने काम भइरहेको छ हामी हिन्दू हिन्दूको बिचमा एउटा फुट ल्याउने वैमनस्य ल्याउने त्यहाँ द्वन्द्व गराउने इत्यादि खेलहरू भइरहेको हुनाले यसमा हामीले एकदमै सतर्क सजग भएर सङ्गठित भएर अगाडि बढ्नुपर्ने एकदमै अहिलेको समयको आवश्यकता छ यसमा हामी प्रयासरत पनि छौँ जस्तो अब यसमा सागर बाबुको पनि धेरै ठुलो भूमिका छ सबै हिन्दू धर्म धार्मिक सङ्घ संस्थाहरू यसमा चाहिँ सहकार्य गरौँ एकता गरौँ अगाडि बढौँ हामी चाहिँ विभाजित भएर कुनै पनि परिणाम आउँदैन भन्ने कुरामा हामी चिन्तित पनि छौँ र प्रयत्नरत पनि छौँ अब यो केही दिनमा हामी यो कोरोनाले गर्दा अलिकति भने यसो काम फटाफट गर्न सकिएको छैन अनि केही समयपछि एउटा राम्रो परिणाम आउला भन्नेमा म आशावादी छु जस्तो यो बिचमा चाहिँ मैले रातो मच्छिन्द्रनाथलाई होइन हिजो त्यत्रो झडप भयो आज क्षमा पूजा पनि भएको छ अनि अब 21 गतिबाट रथ तान्ने कुरा पनि आएको छ विश्व हिन्दू महासङ्घ पनि हिजोको बैठकमा सामेल भएको छ युवा सङ्घ पनि सामेल भएको छ अनि यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो त यो घटनालाई अनि यो घटना त अब अलिकति दुःखद घटना हो अब एउटा कुनै सरकारको दृष्टिबाट हेर्दा अब ठुलो भेला जमघट नगर्नु भन्ने खालको कुरालाई अब यो हाम्रो धर्म संस्कृति को चाहिँ क्षेत्रमा जनताले स्वतस्फूर्त रूपमा आफ्नो एउटा संस्कृति पर्व मनाउँछु भनेर जुन एउटा निस्किँदाखेरिमा त्यसमा चाहिँ सम्झाइ बुझाइ गर्नुपर्थ्यो तर हस्तक्षेप गर्ने त्यसमा चाहिँ एउटा लाठीचार्ज गर्ने यी कुराहरू चाहिँ हाम्रो धर्म संस्कृतिलाई नसुहाउँदी कुरा हुन् त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो यसको पनि हामीले चाहिँ यो राम्रो भएन भने यसको पनि हामीले असहमति जनाएका छौँ त्यस्तो घटनाक्रममा जसरी जे भए पनि अन्तगोता गएर त्यहाँ सुरक्षामा खटिएका सुरक्षाकर्मीले पनि कुटाइ खानु पर्यो होइन दुःखद पक्ष छ चाहे नेपालीको जताको भए पनि एउटा नेपालीको छोराले कुटाइ खानु राम्रो होइन प्रहरी दमन आफैमा निन्दनीय थियो होला तर अहिले अरू पनि गर्दाखेरि तपाईँ विश्व हिन्दू महासङ्घ नेपालको अध्यक्ष भइरहँदा कसरी हेर्नुभयो होइन हामीले हेर्दा के भने एउटा जिम्मेवारी हिसाबले सोध्नुपर्छ बाबुले भने जस्तो के भन्दा अब प्रहरीहरू पनि अब बिना आदेश निर्देशन आफ्याप गरेर उनीहरूले स्वेच्छाले त्यो गरेनन् होला उनीहरूलाई पनि माथिको आदेश होला त्यो कर्तव्य निर्वाह गर्ने क्रममा उनीहरूले नि गर्नु पर्यो होला तर त्यहाँनिर विवेकको प्रयोग के हुन्छ भने जनतामाथि प्रहार गर्दा उनीहरूलाई चाहिँ के भने एउटा आघात पुग्ने गरेर उनीहरूलाई चोट पुग्ने गरेर अनि तिनीहरूलाई चाहिँ घाइते हुने गरेर त्यो हिसाबको प्रहार गर्नु हुँदैन रोकथाम गर्ने क्रममा केही चाहिँ सम्झाइ बुझाइ गर्ने कुरा ठिक हो तर घाइते नै हुने गरेर मर्म परि गरेर त्यसरी हान्ने कुरा चाहिँ त्यो चाहिँ के अरे एउटा मानवीय कुरा हुँदैन जस्तो अर्को कुरा चाहिँ यो बिचमा त यो अब 21 गतेबाट रातो मच्छिन्द्रनाथको रथयात्रा हुँदैछ होइन समष्टिगत रूपमा सबैको जित नै भयो भन्नु पर्यो होइन अब त्यसमा जुन तपाईँहरूले एउटा मध्यस्थ भएर चाहिँ सबै पक्षलाई मिलाएर वार्ता गर्नुभयो सामान्यसम्म गएर फेरि यसरी 81 गतिबाट मिलेर अगाडि बढौँ भन्नुभयो
त्यो एउटा प्रयास गर्ने जुन एउटा तपाईहरुको जुन साथीहरुको समूह छ त्यसलाई म धन्यवाद दिन चाहन्छु किन भन्दा यो तनावलाई बढाएर लानु भन्दा समाधानतिर लानु एउटा बुद्धिमत्तापूर्ण काम हो त्यो राम्रो काम भएको छ भोलिको दिनमा हामी अझै यो चाहिँ हाम्रो धार्मिक संस्थाहरु र हाम्रो धर्म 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 सम्प्रदायका बीचमा एउटा विभाजन नआउने दुई वैमनस्य नबन्ने एकले अर्कालाई घृणा नगर्ने सम्मान गर्ने हिसाबले जानुपर्छ भन्ने नै हाम्रो धारणा हो जस्तो यही बीचमा अर्को पनि अलिकति प्रसंग बदलौं हैन यहाँ त चन्द्र सूर्य झण्डाको बारेमा अलि राम्रो व्याख्या पनि गर्नुहुन्छ यो चन्द्र सूर्य अंकित झण्डा एउटा र्यापरले गीत शूटिंगको नाममा जलाइयो अभियुक्तहरू अहिले कानूनी कठघरामा पनि छन् त्यो झण्डाको महत्व र जलाउनु पर्ने कारण के थियो यसो बताइदिनुस् न हैन यसको लामो चाहिँ श्रृंखला छ तपाईले एउटा मार्मिक कुरा निकाल्नु भो के भन्दा यो चन्द्र सूर्य अंकित झण्डा चाहिँ किन जलाइयो भनि कडो रहस्यको कुरा छ तपाईले जुन सान्दर्भिक कुरा उठाउनु भएको छ के छ भन्दा किन जलाउनु पर्यो त यो पहिले झण्डा नै फेर्ने कुरा थियो जुन संविधान बनाउने बेलामा यो राष्ट्रिय झण्डा फेर्नु पर्छ भन्ने कुरा थियो अनि यसलाई बुझ्दै जाँदा हामीले अध्ययन गर्दै जाँदा अनि अहिले यो ऋग्वेदमा पनि रहेछ यो मुन्धुमहरू भनी चाहिँ जुन अहिले हाम्रो किराँत राईहरूको चाहिँ एउटा संस्कृति छ धर्म छ त्यो ऋग्वेदमा रहेछ त्यो कुराहरू अनि यो हाम्रो राष्ट्रिय झण्डा भनेको कुनै एउटा अमुक देशको झण्डा मात्रै होइन यो एउटा किन सृष्टिकै एउटा चाहिँ के अरे प्रमुख चाहिँ तत्त्व रहेछ किन भन्दा अब वेदी वैदिक वाङ्मयमा के भनेको छ भने ह भनेको सूर्य अनि इन्दु भनेको चन्द्रमा ह इन्दु हिन्दु अनि यसरी चाहिँ चन्द्र सूर्य अंकित झण्डा र हिन्दू भन्ने चाहिँ एउटा धर्म संस्कृति हाम्रो एकदम नन मार्क्सिस्ट जस्तो जोडिएको हुनाले हिन्दूलाई द्रोह गर्ने हिन्दूलाई चाहिँ नचाहने हिन्दूप्रति घृणा गर्नेले त्यो झण्डालाई पनि चाहिँ हेर्न सकेनन् र त्यसलाई चाहिँ तपाईँको फेर्न खोजेका थिए त्यो नसकेर फेरि अहिले जलाउनु थाले जस्तो यसमा चाहिँ अहिले एउटा मङ्गोल भनेर जुन किसिमको कुरो आएको छ हुन त यसमा किराँत धर्मगुरुले भन्नुभयो डाक्टर सेमाले भन्नुभएको थियो किरा मङ्गोल भन्ने जातै हुँदैन होइन यो मङ्गोलियातिरको होला नेपालमा छैन भन्नुभएको छ यहाँले चाहिँ कसरी हेर्नु भएको छ होइन यही मलाई चाहिँ विचित्र लागिरहेको छ कस्तो भन्दा आफूलाई हाम्रो मातृभूमि मङ्गोलिया भन्ने अनि नेपालको हामी आदिवासी भनेर दावी गर्ने आदिवासी भनेर त किन सबभन्दा जेठो हो नि त यदि साँच्चै हो भने उसले त आफ्नो देशको अभिभावक हो सबैलाई समेटेर लानुपर्छ ऊ अभिभावक हो जेठो आदिवासी हो भने उसले जिम्मेवारी पनि बोध गर्नुपर्छ र सबैलाई समेटेर सबैप्रति सद्भाव सबैलाई एकता गरेर लानुपर्ने त्यो जिम्मेवारी भएको त्यो एउटा आदिवासी हो भने त्यसरी जानु पर्थ्यो अहिले जुन उसको गतिविधि देखिया छन् क्रियाकलाप देखिया छन् त्यो बहुत गैर जिम्मेवारी गैर कानुन र यो राष्ट्र विरोधी गतिविधि छन् अनि त्यो आदिवासीलाई देशको माया हुन्न भने त्यो कसरी आदिवासी हो झण्डा चलाएर अनि एउटा छेत्री बाहुनलाई गाली गरेर अनि नाक लामो र थेप्चो भनेर जातलाई गाली गर्दा चाहिँ यो द्वेष फैलाउनलाई के हुनुपर्छ होइन त्यो त एउटा के अरे धर्म सम्प्रदायमाथि चाहिँ के अरे एउटा आक्षेप लगाउने जातीय द्वन्द्व मचाउन खोज्ने अनि एउटा सद्भाव बिथाउन खोज्नेलाई त अब संविधानले पनि चाहिँ के अरे एउटा यो निषेधित कुरा हो भनेको छ कानुनले पनि भनेको छ तर सरकारले यसलाई नियन्त्रण गर्नु पर्यो समयमै नभए तपाईँले जुन एउटा आशंका व्यक्त गर्नुभएको छ भोलि यसले विकराल रूप लिन सक्ने ठुलो खतरा पनि देखिरहेको छ जस्तो राष्ट्रिय झण्डा जनाएका अभियुक्तहरूलाई पक्राउ गरेर राज्य विरुद्धको मुद्दा चलिरहेको अवस्था यो त सम्मानित राजको कार्यक्षेत्रभित्र पर्ला नबोलौँ हामी तर पनि अहिले अर्को बिचमा चाहिँ त्यहाँलाई उक्साउने ढङ्गले राष्ट्रिय झण्डा जलाउनु ठिक हो गाई काट्नु ठिक हो आदि इत्यादि लिएर आएर सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यममा आएर बोल्ने एउटा चाहिँ सङ्घीय समाजवादी पार्टीको केन्द्रीय सदस्यको पदमा छु भन्ने रुचाउने आङ्काजी शेर्पाले यो गर्दा यहाँले कसरी हेर्नु भएको छ होइन यो चाहिँ त के भन्दा अब ती आङ्कादी लगायतको प्रवृत्तिलाई प्रोत्साहन कसले दियो हिजोदेखि होइन तिमीले जे गरेका छौ ठिक छ भनेर कसले उनीहरूलाई ढाडस दियो कसले चाहिँ उनीहरूलाई उक्साउँदै आयो त्यो नेतृत्व पछि त्यसको जिम्मेवारी छ जसले उनीहरूलाई चाहिँ यो अवस्थासम्म ल्यायो र अहिलेसम्म रोक्ने प्रयास गर्दैन भने त्यो हाम्रो उनीहरूको नेतृत्व गर्ने नेतृत्वलाई यो देशको माया छ कि छैन राष्ट्रियताको माया छ कि छैन सनातन धर्म संस्कृतिको माया छ कि छैन अब त्यतातिर प्रश्न जानुपर्छ उनले चलाएका मान्छेहरू चाहिँ हिँड्दै गोठाला हुन् तर त्यसको मुख्य मालिक कुरो हो त्यसलाई हामीले सम्हाल्नु पर्छ त्यही पार्टीको चाहिँ एउटा वरिष्ठ नेता भन्ने पूर्व प्रधानमन्त्री जस्तो पदमा पुगिसके मान्छे उनले पटक पटक भन्छन् डाक्टर बाबुराम भट्टराईले कहिले त टप अरे कहिले त दलितहरू जबसम्म हिन्दुत्वमा रहन्छन् तबसम्म उन्नति हुँदैन जस्ता विभिन्न किसिमका कुराहरू राखेर हिन्दुत्वमा जहिले पनि विवादको कडी ल्याउँदा यहाँले कसरी हेर्नु भएको छ त
होइन यसलाई पनि हामीले गम्भीरतापूर्वक सोचिरहेछौँ, हेरिरहेछौँ। के भन्दा आफूलाई पूर्व प्रधानमन्त्री भन्ने र संविधान निर्माण गर्ने बेलामा उहाँ संविधान मस्यौदा समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो। जुन संविधान हामीले ल्यायौँ भन्नुभयो, त्यही संविधान चाहिँ जसले ल्याएको चाहिँ दुई महिना पाँच महिना पुग्न पाएका चाहिँ पाएन। त्यो संविधान जलाउने ग्रुपमा गएर मिल्नुभयो। संविधानप्रति उहाँले कति ओनरसिप लिनुभयो त, संविधानलाई कसरी उसले आफ्नो चाहिँ उहाँले त्यसप्रतिको चाहिँ दायित्व बोध गर्नुभयो। भनेपछि धेरै गैर जिम्मेवार कुराहरू छन्। अनि यो चाहिँ धर्म संस्कृतिमाथि खलल पुर्याएर हिन्दू राष्ट्रलाई चाहिँ तपाईँको तहस नहस बनाएर, अनि यो नेपालको राष्ट्रियतामाथि नै चाहिँ तपाईँको भोलि प्रहार गर्ने यो सुनियोजित षड्यन्त्रका यी पात्रहरू हुन्। जस्तो यही बिचमा उहाँकै उक्साउट भन्नुपर्छ, उहाँको पार्टीको नेता आङ्काजी भए, गाईहरू धमाधम काटिन थाले। जस्तो झापामा त गाई काटेको विषयमा विवाद हुँदा गोली पनि चल्यो, होइन? त्यसको लगत्तै एकै दिन जस्तो भन्नुपर्छ काठमाडौँको कपनमा पनि गाई काटियो। त्यसरी यो साम्प्रदायिक दङ्गा भड्काउने एउटा सुनिश्चित योजना हो जस्तो लाग्छ अध्यक्षजीलाई के? होइन, मैले त विभिन्न एउटा उसमा होइन के अरे लेखनको माध्यमबाट अरू अभिव्यक्तिबाट पनि भनेको छु। यो सबै सुगौली सन्धिदेखिको कुरा आउँछ सागर बाबु। यसमा सुगौली सन्धिमा हाम्रो वृहत नेपाललाई खुम्च्याएर जुन एउटा अहिलेको अवस्थामा झारियो, यो सबै चाहिँ त्यो त्यो अभियान चलाउने त्यो तत्त्व त्यो चाहिँ के अरे जुन एउटा ऊ छ तपाईँको त्यो नेपालप्रति हिन्दू धर्मप्रति हाम्रो सनातन संस्कृतिप्रतिको द्वेष राख्ने त्यो पक्ष, अनि व्यक्ति फेरिँदै गएका छन् तर प्रवृत्ति त्यही अगाडि बढिरहेछ। अहिले सबभन्दा घातक चाहिँ त्यही हो, हाम्रो राष्ट्रियताको हाम्रो धर्म संस्कृतिको सबै किसिमको चाहिँ खतरा चाहिँ तपाईँको त्यसैले सञ्चालन गरिरहेका छन् र यो देखिने मान्छेहरू भनेका यी प्रयोग पात्र मात्रै हो। जस्तो यो बिचमै अलिकति एउटा गम्भीर विषय पनि बन्दै गएको छ, होइन? अब सनातन हिन्दू धर्म संस्कृतिको लागि चाहिँ यतिखेर साँच्चै नै सङ्कट आयो कि जस्तो पनि छ। जस्तो सरकार नियन्त्रित रहेको पशुपति क्षेत्र विकास कोषमा गुरुयोजना ल्याएर अहिले हजारौं जनताहरू जनप्रतिनिधि सबैजना तिनै तहका जनप्रतिनिधिहरू एक ठाउँमा आउनु भएको छ, स्थानीय सरोकारवालाहरू आउनु भएको छ, गुरुयोजना ठिक छैन भनिरहनु भएको छ, विश्व हिन्दू महासंघले पनि सरोकारवाला पक्षको सहमति बेगर हुँदैन भनिसकेको अवस्था हो। त्यो गुरुयोजना लागू भयो भने रक्तपात हुन्छ भनिरहनु भएको छ। यहाँहरू विश्व हिन्दू महासंघले चाहिँ के चाहिँ त्यहाँ सन्देश दिनुपर्छ जस्तो लाग्छ? होइन, हामीले पशुपति विकास कोषसँग गएर होइन सल्लाह परामर्श पनि गरेका छौँ। तपाईँहरूले के भन्दा यहाँको चाहिँ के अरे मौलिकता नष्ट हुने गरेर यहाँको जनभावना विपरीत हिजोका संरचनाहरूलाई ध्वस्त बनाउने हिसाबले यो पशुपति विकास क्षेत्रको चाहिँ त्यो स्वरूप नै परिवर्तन यसलाई कुरूप बनाउने हिसाबले आधुनिकताको नाममा गुरु योजनाको नाममा यसलाई चाहिँ तहस नहस गर्ने अधिकार तपाईँहरूलाई छैन। यो गुरु योजना चाहिँ स्थगित गर्नुपर्छ र यसलाई पुनर्विचार गरेर अनि एउटा हाम्रो मौलिकतामा आधारित पशुपति जुन एउटा गौशाला भनेको छ त्यहाँ गाई पनि राख्न नदिने भन्ने पनि कुरा आइरहेको थियो। गौशाला नामै उसको ऐतिहासिक नाम छ गौशाला, त्यसले गर्दा गाई पनि हाम्रो राष्ट्रिय जनावर हो अनि अब गाईको पनि हाम्रो संरक्षण गर्ने दायित्व हो। तर सरकारले चाहिँ यसलाई चाहिँ चासो दिइरहेको छैन, उदासीन भइरहेछ। मेची महाकाले अहिले गाईको पनि धेरै दुर्दशा भइरहेको अवस्था छ र काट्ने मार्ने अवस्था पनि भइरहेछ। यसमा हामीले चाहिँ संस्थागत रूपमा हामी सजग भएर सबल भएर अगाडि बढेर गाईको संरक्षण गर्ने र यो गाईसँग के जोडिएको छ भने यो हाम्रो रासायनिक मल, जुन रासायनिक मल र विषादीयुक्त फलफुल तरकारी हामीले खाएका छौँ, यो कालान्तरमा हाम्रो आउने पुस्ताहरूलाई ठुलो यसले असर पार्छ र हाम्रो त्यो प्रजनन क्षमता त्यसैमा भोलि रास आउँछ र बाँझोपन बढ्दै जान्छ, हाम्रो जनसङ्ख्या चाहिँ एकदमै न्यून हुँदै जाने स्थिति आउँछ। त्यसले गर्दा रासायनिक मललाई विस्थापित गरे पनि एउटा आधार गौशाला छ, गाईको के अरे गौत गोबर इत्यादिलाई हामीले सदुपयोग गरेर अनि कीटनाशक औषधि पनि यो गौमूत्रमा विभिन्न जडीबुटी मिलाएर कीटनाशक औषधि विषादीको सट्टा त्यो ल्याउन सकिन्छ। धेरै ठुलो चाहिँ एउटा अवधारणा हामीसित छ, तर त्यो अवधारणालाई चाहिँ कार्यान्वयन गर्न हामीले चाहिँ के भन्दा सरकारको ध्यान आकर्षण गर्नुपर्छ अथवा हामी त्यो चाहिँ के अरे कार्यान्वयन गर्ने दबाब दिने चाहिँ एउटा त्यो सामर्थ्य हाम्रो हुनुपर्छ। त्यसले गर्दा हामी यसप्रति संवेदनशील छौँ। जस्तो यो बिचमै अलिकति आयो होइन, यहाँले पनि मागिसक्नु भएको थियो, जसरी सामाजिक दूरी कायम गराएर मठ मन्दिरमा दर्शनको व्यवस्था मिलाउनु पर्छ, भारतमा लाखौं दिनमा
कोरोना संक्रमित भेटिन्छन्। नेपालमा 100 भेटिराछ, तर एउटा बहानाबाजी गरेर हिन्दूका हरेक पर्वहरूको मुखमा आएर निषेधित क्षेत्रहरू घोषणा गर्ने, निषेध कार्यहरू गर्ने, यी कार्य बढिरहेको छ। विश्व हिन्दू महासंघले चाहिँ प्रेस विज्ञप्ति मात्र गर्ने कि सरकारसँग खबरदारी पनि गर्दैछ कि गर्दैछ? होइन, एकदमै हामीले त सुरुमा एउटा प्रेस विज्ञप्तिद्वारा सचेत गराएको सरकारलाई। अब यो कुरामा उसले ध्यान दिँदैन भने तपाईँले भनेकै कुरामा अरू अरू कुरा पनि अहिले जोडिन आएका छन्। जस्तो चाहिँ के भने अब हाम्रो त्यो हामीले प्रेस विज्ञप्ति मार्फत पनि सरकारलाई, सरकारले जुन एउटा कोरोनाको नाममा चाहिँ के अरे अहिले ज्यान गुमाउनेहरू छन्, उनीहरू विभिन्न चाहिँ एउटा सम्प्रदायका होलान्, होइन, कोही बुद्धिस्ट होलान्, कोही हिन्दू होलान्, कोही विभिन्न होलान्, आफ्नो धर्म संस्कृति अनुसार उनीहरूको पनि अन्त्येष्टि गर्नुपर्छ भन्ने हाम्रो माग तपाईँ हामीले उठाउँदै आएको हो। तर त्यो पनि सुनवाई भएको छैन र मान्छेहरूले चित्त दुखिरहेछ। किन भन्दा हाम्रो संस्कार एउटा छ, अर्को तरिकाले यहाँ चाहिँ दाह संस्कार नगरिकन गाड्ने काम भइरहेछ भने पनि मान्छेहरूको चित्त दुखाइ छ। यो कुरालाई नि हामीले कसरी सन्तुलन मिलाएर सरकारले नीति बनाउँदैमा अनि एउटा जुन मर्नेवालाका जुन एउटा सन्तती छन् उनीहरूको इच्छाअनुसारै त्यो दाह संस्कार गर्ने कुरामा सरकारले पनि एउटा नीतिमा परिवर्तन गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ। र त्यो भए हुनाले चाहिँ के भन्दा यो मठ मन्दिरको कुरा जहाँसम्म छ, सामाजिक दूरी कायम गरेर मठ मन्दिर खुलाउनु पर्छ। किन भन्दा एउटा धर्म संस्कृतिप्रतिको आस्था भनेको जनताको एउटा ठुलो कुरा हो, अनि यो आस्था नै के अरे घट्ने गरेर आस्थामा ह्रास आउने गरेर जनतालाई निराश बनाउने कुरा गरेर यो वर्षौँसम्म यो हाम्रो चाहिँ 6 महिना भइसक्यो, अझ बढी चाहिँ यसलाई अब दसैँको अवस्था नै आइसकेको छ। त्यसले गर्दा यो मठ मन्दिरमा अलिकति सहज रूपले त्यहाँ पहुँच हुन सक्ने, दर्शन गर्न जान पाउने त्यो व्यवस्थाको लागि पनि सरकारले पहल गर्नुपर्छ। र हामीले तपाईँले भने जस्तो अझ सरकारका मन्त्री सम्बन्धित अधिकारीसँग भेटेर पनि यो कुराको हामीले उहाँहरूलाई चाहिँ एउटा खबरदारी गर्नुपर्छ। जस्तो खबरदारी पुगेन भने विश्व हिन्दू महासङ्घ सर्वशक्तिमान सङ्गठन सबैको आशाको बिन्दु पनि हो, होइन, यहाँहरू एक्सनमा ल्याउन तपाईँहरूको युवा चाहिँ कतिको तयार छ त? होइन, अब युवा भने चाहिँ अब तपाईँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रको नेतृत्व गर्नुभएको छ, राष्ट्रियमा पनि चाहिँ तपाईँका सबै युवाहरू तपाईँसँग पनि जोडिएका छन्, अनि हाम्रो पनि एउटा राष्ट्रिय समितिको रूपमा एउटा युवाको विभाग भनी छ, त्यसमा अहिले पूर्णता के अरे विभाग गठन त भइसकेको छैन, तर एउटा संयोजकको पनि मात्रै काम भएको छ। अनि तपाईँसितै बसेर यसमा के कस्ता मान्छे राख्ने, अलिकति यस्तो कुरामा चाहिँ चासो लिने, सक्रिय हुने, भने बेला चाहिँ होइन आह्वान गरेको बेला जम्मा हुने, यो खालको चाहिँ सक्रिय युवाहरूको चाहिँ के अरे एउटा जुन समूह बनाउन आवश्यक छ, त्यसमा हामी एकदमै गृह कार्यमा छौँ। यसलाई एक दुई दिनमा तपाईँ हामी बसेर के कसरी चाहिँ लाँदाखेरिमा सही खालका, अहिले तपाईँले भन्नुभएको छ एउटा खतराको कुरा, अब ल्याउने भनेर मान्छे चाहिँ त ल्याइन्छ गर्छु पनि भन्छन्, तर ती कस्ता मान्छे हुन्, कहाँबाट परिचालित हुन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यी सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। यी कुरामा हामी चाहिँ जुन अहिले उठेका प्रसङ्गहरूलाई समेट्ने गरेर एउटा रिजल्ट आउने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ त्यही सोचाइ छ। जस्तो अलिकति एउटा धेरैको जिज्ञासा छ क्या यहाँहरूलाई, के छ भन्दा विश्व हिन्दू महासङ्घहरूको एकीकरण हुन्छ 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 भनिन्छ, होइन, भइरहेको छैन, अध्यक्षज्यू भनिदिनुहोस् है एकै शब्दमा विश्व हिन्दू महासङ्घ बाँसबारी र विश्व हिन्दू महासङ्घ यतिखेर यो स्वयम्भूका बिचमा दुईटा महासङ्घहरू एउटै भएको देख्ने कहिले पाइएन? होइन, यो तपाईँको जिज्ञासा पनि हो, तपाईँको यसमा ठुलो योगदान छ, प्रयास पनि गर्नुभएको छ आन्तरिक रूपमा धेरै नै, अनि पहिलाको अवस्थाभन्दा अहिले धेरै सकारात्मक रूपमा अगाडि बढिरहेको अवस्था पनि छ। हामीहरू पनि दुईवटा राष्ट्रिय समितिका बिचमा बेला बखतमा आन्तरिक मिटिङ छलफल पनि भइरहेको छ, केही एउटा कोड अफ कन्डक्ट भन्छ, कन्डक्ट भन्छ नि अन्तरिम विधान जस्तो एउटा समझदारी बनाएर अनि हामी दुईवटै समितिलाई मिलाएर लाने कुरामा एउटा गृह कार्यहरू भइरहेको छ। अब यो सायद कोरोना नभएको भए योभन्दा यही बिचमा हामी यो घोषणा गर्थ्यौँ होला, अनि तर पनि केही कुराहरू अझै पनि मिलाउन बाँकी छ, धेरै अगाडि बढेको छ, अनि मलाई लाग्छ तपाईँहरूको प्रयास पनि जारी छ र हाम्रो सबैको चाहिँ देशैभरि हामी अब सागर बाबुलाई थाहा छ धेरै जिल्लामा घुम्दा पनि त्यो प्रश्नहरू आउँछ, एउटा जनमानसबाट धार्मिक दिदीबहिनी दाजुभाइबाट तपाईँहरू हिन्दू भनेर हेर्नुहुन्छ अनि कतिवटा सङ्गठन छन् के छन् तपाईँहरू कतापट्टिको हो भन्ने खालको विभिन्न जिज्ञासाहरूको समाधान पनि हामीले चाहिँ एकताबाटै खोजिरह हो अनि यसलाई चाहिँ हामी चाँडै नै एकताको बिन्दुमा पुर्याउँछौँ भन्ने मलाई चाहिँ एकदमै आशा भरोसा छ। भनेपछि अब हामी निकट भविष्यमा विश्व हिन्दू महासङ्घ मात्र भनेर आउन सक्छौँ?
अब त्यसमा के छ नि अब अन्तर्राष्ट्रियको विधान छ हाम्रो पनि विधान छ अब यहाँ अब कानुन विधहरू छन् अब हामी चाहिँ एउटा राजनीतिक मान्छे भए हुनाले विश्वासले जानुपर्छ कानुनी कुरा भोलि मिल्दै जान्छन् भन्ने हाम्रो चाहिँ विश्वास हो अब हाम्रो कानुन विधभित्र पनि हुनुहुन्छ अब हामी कानुनमा मात्रै अडिँदा रिजल्टमा पुग्दैनौँ होइन हामी चाहिँ निष्कर्षमा पुग्दैनौँ अनि कानुनी एउटा टाउको मूल्य राख्ने र टाउको काटिनलाई तयार हुने बलिमा चढ्नेहरूको त आज एकीकरण भयो भने तपाईँहरूको त समान उद्देश्य समान विधान समान आधारहरू भएको त एक हुन्छ नि होइन र एकदमै हुने हो हुनुपर्छ नभए हुँदैन त्यो कुरा छ अब यसमा अलिकति मनोवृत्तिहरू छन् तपाईँले नि बुझ्नुभएको छ के भन्दा अलिकति हामी खुला एउटा लोकतान्त्रिक सोच हाम्रो विचार भएको मान्छे हामी खुलस्त रूपमा जति बोल्छौँ अब अरू अरू चाहिँ के अरे एउटा प्रवृत्तिबाट होइन एउटा त्यहाँबाट चाहिँ गाइडेड भएको त्यहाँनिर मार्गदर्शनमा रहेका साथीहरूलाई अब अलिकति विश्वास गरिहाल्नुको लागि चाहिँ के कुरा उठाउनु परे हो त्यो पनि मैले बुझेको छैन तर हामी चाहिँ उहाँहरूलाई सहर्ष लो उहाँहरूलाई कुन पद चाहियो हो के चाहियो हो हामीलाई त धर्म संस्कृति केही छैन पदको कुरामा केही पनि चाहिँ समस्या छैन होइन मैले त पहिले निलप्रसाद दाई हुँदैमा पनि लो तपाईँ कार्यकारी हुनुहोस् मलाई चाहिँ मानार्थ जे दिनु जानुहोस् मिलेर जाऊँ भन्ने हामीले हस्ताक्षरै गरिसकेको अवस्था हो त्यसले गर्दा अहिले पनि उहाँहरूले सकारात्मक कुरा गर्नुभएको छ यसमा उहाँहरूको पनि कुनै चाहिँ व्यवधान छैन जस्तो लाग्छ मलाई अब यो छिटो भनेपछि हामी बडा दसैँ 2077 विश्व हिन्दू महासङ्घ एक भएको समाचार सुन्न आतुर छौँ पुरा हुन्छ पक्का हुन्छ ल तपाईँहरूको सद्भाव यसमा सत्प्रयास पनि छ हामी पनि लागिरहेछौँ यो भित्रै हामी चाहिँ एकताको सन्देश दिन सक्छौँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति विश्व हिन्दू महासङ्घको भातृ सङ्गठन मात्र नभएर विश्व हिन्दू महासङ्घ नेपालको पनि हामी आधिकारिक युवाकै सङ्गठन हौ हामीले यो गृह कार्य गरिरहँदा यहाँहरूलाई कहीँ कतै तल र माथि नहोस् भन्ने नै चाहेका छौँ हामीले अब एकको सन्देश लिएर आउँछौँ भन्न सक्छौँ एकदम ठिक छ मैले के भन्छु भने हाम्रो युवाहरू नै हाम्रो ऊर्जा हो हाम्रो शक्ति हो ताकत हो तपाईँले अन्तर्राष्ट्रियको चाहिँ नेतृत्व गर्नुभएको छ राष्ट्रिय समितिहरूलाई पनि तपाईँले गाइड गर्नु लो बाबु यसरी चलाउ यसरी जाऊँ भन्नु तपाईँकै मातहतमा उनीहरूलाई म चलाउने कुरामा चाहिँ प्रयास गरिरहेको छु किन भन्दा हामी फरक भएर जानु हुँदैन फरक देखिनु हुँदैन तपाईँ यत्रो चाहिँ अनुभवी हुनुहुन्छ तपाईँलाई चाहिँ के अरे एउटा मार्गदर्शक मान्दा तपाईँलाई चाहिँ आफ्नो अभिभावक मान्दा कोही सानो हुँदैन त्यसले गर्दा यसरी नै मिलाएर जानुपर्छ भन्ने मेरो प्रयास छ र मैले यसमा समुदाय विवेचन गरिरहेको छु समाधान पनि निस्किन्छ भन्ने मलाई विश्वास छ निश्चय नै जस्तो अध्यक्षज्यू अलिकति प्रसङ्ग अलिकति फेरि कोटाउन मन लाग्यो के यतिखेर विश्व हिन्दू महासङ्घहरूको एकीकरणको राम्रो सन्देश प्रवाह हुने यहाँको जुन विश्वास छ यहाँलाई भगवान् श्री पशुपतिनाथले शक्ति दिउन् हाम्रो पनि कामना हो र यो बिचमा चाहिँ जसरी अहिले यो पछिल्लोचोटि आइरहेको घटनाक्रमहरू हेर्दा मुलुक अस्थिर हुँदैछ धर्ममा सङ्कट आउँदैछ अन्त्यमा यसका बारेमा केही भनिदिनुहोस् न अनि यसको बारेमा बडो चाहिँ के अरे तपाईँले मार्मिक कुरा भन्नुभएको छ अब अहिले के छ भने विभिन्न राजनीतिक पार्टीहरूका पनि सबैका क्रियाकलाप जनताले देखिसके यिनीहरूले चाहिँ जनतामा विभाजन ल्याउने मात्रै काम गरे अहिले तपाईँले भन्नु यो लामो नाक छोटो थेक्चे नाक होइन कालो छाला गोरो छाला इत्यादि भनेर विभाजन ल्याए हामी एउटा धार्मिक संस्था हौँ नेपाली जनतालाई हाम्रो एउटै नेपाली जातिको एकता हामी कुनै जात जाति भन्दैनौँ नेपाली जातिको एकताको लागि हामी एकदमै समर्पित छौँ हामीलाई हिमाल पार चढाई कुनै पनि चाहिँ विभेद छैन अनि यो जोड्ने तत्त्व भनेकै यो धर्म संस्कृतिको तत्त्व हो त्यसले सबैलाई बिना भेदभाव हामीले यसमा समेटेर भोलि एउटा चाहिँ राजनीतिक शक्तिले पनि हामीलाई चाहिँ तपाईँको के भन्दा माइनस गर्न नसक्ने र यिनीहरूसँग सोध्नुपर्छ यिनीहरूसँग केही तागत छ यिनीहरू सही कुरा बोकेर हिँडेका छन् भन्ने हिसाबले उनीहरूलाई पनि सन्देश दिने हिसाबले हामी अगाडि बढ्ने प्रयासमा छौँ र हाम्रो प्रयास अवश्य नै सफल हुन्छ जस्तो अलिकति जस्तो नेपालमा हिन्दू राष्ट्र पुनस्थापनाको आन्दोलनले एउटा राम्रो गति लिँदैछ भन्ने छ विश्व हिन्दू महासङ्घको तयारी कता जाँदैछ अब हाम्रो तयारी त्यही हो हामीलाई चाहिँ के छ भने तपाईँले पनि अहिले सङ्केत गरिसक्नु भएको छ भावनात्मक तयारी हाम्रो राम्रो छ होइन सकारात्मक सोचमा हिजोसम्म विश्व हिन्दू महासङ्घलाई चाहिँ चासो नदिने होइन त्यसकै होस् यो के हामीलाई मतलब छैन भन्ने साथीभाइ होइन दिदीबहिनी दाजुभाइ युवा भाइहरू अनि अरू बुद्धिजीवीहरू
जे जति छन् अहिले चाहिँ मलाई भेट्ने बित्तिकै लो दाइ हामीलाई नि कुनै कुनै भूमिका दिनुहोस् हामी पनि गर्न तयार छौँ अनि जब सबैतिर मान्छेहरूको जिज्ञासा चासो बढेको अवस्था छ र राजनीतिक पार्टीका नेताहरूलाई पनि हामीले कतिपय भेटेका छौँ हिजोको दिनमा उहाँ जुन धर्मनिरपेक्षको धौधौमै हुनुहुन्थ्यो आज चाहिँ त्यो हामीले कहिले काहीँ गलत गरेछौँ क्यारे यो हाम्रो सनातन धर्म संस्कृतिलाई कमजोर पार्दा भोलि कतै राष्ट्रियता नै कमजोर हुने हो कि भन्ने उहाँहरूलाई पनि कता कता त्यो चेतनामा त्यो कुरा घुस्या हो कि भनेर त लागिरहेछ तर उहाँले खुलस्त अभिव्यक्ति त दिनुभएको छैन तर हामीले के भनेको छ भने लो तपाईँलाई खुलस्त अभिव्यक्ति दिन समस्या त छैन तपाईँको आँट पुग्दैन भने कमसेकम हामीलाई भरोसा त दिनुहोस् हामी छौँ तपाईँहरू काम गर्नुहोस् भने यति भन्नु सक्नुहुन्न भन्ने कुरा भन्दा त्यो काम गर्नुहोस् हामी छौँ भन्ने खालको कुरासम्म आएको छ अब यसलाई चाहिँ परिणाममा लानुको लागि अहिले तपाईँले भन्नुभएको छ अझ हामीले धेरै मिहिनेत अझ हामीले धेरै प्रयास र हामीले अझ समझदारी अझ फराकिलो सोचाइ राखेर जानु जरुरी छ जस्तो अब एकदमै आसन्न राष्ट्रिय जनगणना छ होइन राष्ट्रिय जनगणनामा हिन्दुत्व 10 धर्मका मलहरू पछाडि आएर अन्य भनेर लेखिएको छ हुन त राष्ट्रिय केन्द्रीय तथ्याङ्क विभागले भनिरहेको छ त्यो अन्यमा अरू जेसुकै लेखेको भए पनि त्यो सम्पदाय लेखे पनि हिन्दूमै गणना हुन्छ भन्ने कुरा चाहिँ सुनियो होइन तपाईँहरूले यसलाई सूक्ष्म रूपमा कसरी जाँदै हुनुहुन्छ तपाईँहरू हामीले चाहिँ एउटा होइन त्यो तथ्याङ्क विभाग छ अब तपाईँ हाम्रो पनि सम्पर्क छ मैले पनि एउटा लिखित रूपमा पनि उहाँहरूलाई चाहिँ होइन एउटा आह्वान गरेका छु अनि त्यो जति पनि 68 जनगणनामा जति आइटमहरू थियो त्यसमा फेरि थपथप गरेर हिन्दूलाई कमजोर बनाउने कुरा नगरियोस् खबरदार त्यही आइटमभित्र बसेर चाहिँ के अरे अहिले जनगणनाको चाहिँ कार्यक्रम अगाडि बढ्नुपर्छ र यो भरतहरू नियुक्ति गर्दा होइन अरू सबै गर्दा पनि अनि त्यसभित्र घुसपेट नहुने किसिमले त्यो पारदर्शी हुने किसिमले अनि यसरी जानुपर्छ हामी त्यसमा सहयोग गर्नको लागि हाम्रो स्वयंसेवक भोलिन्टियर के चाहिन्छ हामी त्यो तत्त्व बढाउँ तत्त्व गाउँमा जे सहयोग गर्नुपर्छ त्यो हामी गर्छौँ तर तपाईँहरू यसमा चाहिँ विचलित नभइकन अगाडि बढ्नुहोस् सर्वस्वीकार्य गणना आएन भने हाम्रो लागि भोलि अस्वीकार्य पनि हुनसक्छ त्यो त पक्का हो किन भन्दा जनगणना पनि एक किसिमको जनमत हो त्यो जनमतलाई तलमाथि हुने गरेर त्यो जनगणना आयो भने त्यसलाई हामी हाम्रो लागि अस्वीकार्य अस्वीकार्य हुन सक्छ एकदमै समय र सन्दर्भका लागि धन्यवाद धन्यवाद यदि चाहिँ एउटा समसामयिक कुराहरूमा केही जिज्ञासा राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ साग्रबाबुलाई म हार्दिक धन्यवाद दिन्छु।